राहत शिक्षकहरूको सडक आन्दोलन अझै जारी। शिक्षक सडकमै सुते। जनमुक्ति सेनाको विशेष टुकडीद्वारा प्रधानमन्त्री प्रचण्डलाई गार्ड अफ अनर। थप सस्तियो गोलभेडाको मूल्य यस्तो छ आज तरकारीको मूल्य सूची। महँगी मसला दसैँको भान्साका लागि उपभोक्ताको गोजीलाई यसरी बढ्यो भार। महोत्तरीमा ब्याङ्कबाट निकालेर पैसा घर लैजान लाग्दा लुटियो 6,36,000। सल्यान दुर्घटनामा मृत्यु हुने एकै घरका बाबु छोरा। काठमाडौँ महानगरले सबै मान्छेको समस्या समाधान गर्न सक्दैन। उपमेयर डङ्गोलको भनाई। आज झोलाघाट नाकामा आवागमन बन्द। सिआइबीले गरेको सुन अनुसन्धान घटनाको जाँचबुझ आयोगबाट पनि गराउन सत्तापक्ष डरायो। 28 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा 13 वर्षीय नाबालक पक्राउ। विज्ञापनमा विदेशी कलाकारको तस्बिर प्रयोग नगर्न निर्देशन। नासाले अन्तरिक्षबाट ल्यायो क्षुद्र ग्रहको अहिलेसम्मकै ठूलो टुक्रा। के भन्छन् त वैज्ञानिक? सरकार भन्छ पैसा छ, व्यापारी भन्छन् व्यापार छैन। नेपालगञ्ज गुलरिया हुलाकी सडक विस्तारले गति लिँदै। चिनी अभावले बिस्कुट, कन्फेसनरी र इनर्जी ड्रिङ्क्स उद्योग बन्द हुने अवस्थामा ताला चाबी सरकारलाई बुझाउँछौँ। र गुगल म्यापको भरपर्दा भत्किएको पुलबाट खस्यो कार। चालकको मृत्युपछि गुगल विरुद्ध मुद्दा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलोपटक हेरिरहनु भएको छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। पूरा समाचार हेरिसके पश्चात तपाईँको मनमा लागेको विचारहरू पनि तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। राहत शिक्षकहरूले सडक आन्दोलनलाई आज पनि निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। बानेश्वरमा पुगेर उनीहरूले सडकमा सुतेरै विरोध जनाएका छन्। सरकार र शिक्षक महासङ्घबीच 6 बुँदे सहमति भए पनि उनीहरूले आफूहरूको माग सम्बोधन नगरेको भन्दै राहत शिक्षकहरूले प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। उनीहरूले 40,000 शिक्षक बालबालिका उनीहरूले 40,000 राहत शिक्षक बाल विकासका शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताए। राहत शिक्षकहरूले सडक महासङ्घले धोका दिएको भन्दै आफूहरूको माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने पनि बताएका छन्। त्यस्तै बर्को समाचार काठमाडौँ महानगरपालिकाकी उपमेयर सिनुता डङ्गोलले सबै मान्छेको समस्या महानगरले समाधान गर्न नसक्ने बताएकी छन्। सोमबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा डङ्गोलले फुटपाथ लगायत समस्या समाधानका लागि केन्द्र सरकारले एउटै नीति बनाउनु पर्ने उनले बताएकी हुन्। यो महानगरपालिकाको मात्र नभई सबै प्रमुख शहरहरूको समस्या हो। यसमा केन्द्र सरकारले एउटै नीति ल्याउनुपर्छ। काठमाडौँ महानगरपालिकाले सबै मान्छेको समस्या समाधान गर्न सक्दैन उनले भनेकी छन्। उनले फुटपाथको समस्या समाधान गर्न महानगरपालिकालाई कसैको दबाव आवश्यक नरहेको पनि बताएकी छन्। फुटपाथ व्यवसायको समस्या समाधानको माग गर्दै अभियन्ता एक सातादेखि महानगरको कार्यालय अगाडि रहेको सभागृहको गेटमा उभिएर शान्तिपूर्ण आन्दोलन गरिरहेको छ। त्यस्तै बर्को समाचार अविरल वर्षाका कारण सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी डुबानमा परेको छ। सेती प्रादेशिक अस्पतालको वार्ड समेत जलमग्न भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक डिएसपी कुलदीप चन्दका अनुसार सेती अस्पतालको प्रसुति वार्ड र शल्यक्रिया कक्षमा पानी पसेको छ। वार्डमै पानी पसेपछि बिरामी र तिनका आफन्तहरूलाई समस्या भएको छ। आइतबार रातिदेखिको अविरल वर्षाका कारण धनगढी बजार क्षेत्रका एलेन चोक, विशाल नगर, हसनपुर क्षेत्र जलमग्न भएका छन्। पानीको निकास नहुँदा धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 3 र 4 मा बढी डुबान भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। त्यस्तै बर्को प्रसङ्ग बझाङमा 28 वर्षीय महिलालाई जबरजस्ती टर्नी गरेको आरोपमा प्रहरीले 13 वर्षीय नाबालकलाई पक्राउ गरेको छ। हिँडडुल गर्न नसक्ने 28 वर्षीय महिलालाई जबरजस्ती टर्नी गरेको आरोपमा ती बालकलाई पक्राउ गरिएको बझाङका प्रहरी नायब उपरीक्षक डिएसपी भरत शाहले जानकारी दिएका छन्। जबरजस्ती टर्नी गरी फरार भएका बालकलाई प्रहरी पोस्ट बडगाउँबाट खल्चिएको टोलीले बालुवाचार भन्ने ठाउँबाट नियन्त्रणमा लिएको बताएका छन्। डिएसपी शाहका अनुसार पीडित महिलाकी हजुरआमाले करणी गरेको थाहा पाएपछि स्थानीयलाई घटनाबारे बताएकी थिइन्। त्यस्तै अब अर्को प्रसङ्ग सल्यानमा तरकारी बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुने एकै घरका बाबु छोरा परेका छन्। दुवै बाउ छोराले सल्यान, रोल्पा लगायतका बजारबाट तरकारी ल्याएर दाङका बजारमा बेच्दै आएका थिए। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 ग्वारखोला टोलका 50 वर्षीय गणेश बुवा हुन् भने 25 वर्षीय भक्तबहादुर छोरा हुन्। दुवै बाउ छोरा लामो समयदेखि तरकारी व्यवसाय गर्दै आएको वडा अध्यक्ष माधव ओलीले बताए। उहाँहरू लामो समयदेखि छोराले गाडी चलाउने बुवासँगै हिँड्ने गर्नुहुन्थ्यो। वडा अध्यक्ष ओलीले भने रोल्पा सल्यानबाट तरकारी ल्याएर दाङका बजारमा बेच्ने गर्नुहुन्थ्यो। दुवैजनाको घटनास्थलमै मृत्यु भएको छ। उनीहरूलाई पोस्टमार्टमका लागि
उनीहरूलाई पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर ल्याइएको छ। उनीहरू सोमबार रोल्पाबाट तरकारी लिएर दाङतर्फ आउँदै गरेका थिए। सोही क्रममा राप्ती लोकमार्ग अन्तर्गत कपुरकोट गाउँपालिका 3 चोर खोला नजिकै सेता पैरामा दुर्घटना भएको थियो। 6:30 बजेतिर रा 1 10-25 नम्बरको जीप 350 मिटर तल खस्दा जीप टुक्रा टुक्रा पनि परेको छ। अनियन्त्रित भएर जीप दुर्घटनामा परेको प्रहरीको प्रारम्भिक अनुसन्धानले पत्ता लगाएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपालगञ्ज गुलरिया हुलाकी सडक विस्तारले गति दिएपछि बाँकेर बुर्दिया जिल्लावासीमा उत्साह थपिएको छ। साँगुरो सडक कालोपत्री भत्किएर खाल्डा भएका कारण हिउँदमा धुलाम्मी र बर्सातमा हिलाम्मी हुनुपर्ने बाध्यता हटेकाले सर्वसाधारणमा उत्साह छाएको जानकी गाउँपालिकाका अगुवा पदमबहादुर दितालले बताए। पहिला साँगुरो सडक हुँदा धेरै दुःख थियो। गाडीले सडक च्यापेर आउँदा मोटरसाइकल चलाउनेहरूलाई धेरै कठिन हुने गर्दथ्यो। उनले भने अहिले 4 लेन सडक भएपछि धेरै राम्रो भएको छ। साँगुरो सडकलाई विस्तार गरेर 4 लेन बनाउने कार्यले गति लिएपछि बाँकेको जानकी, खजुरा र बुर्दियाको बडैयाथाल गाउँपालिकामा बजार क्षेत्रको मुहारै परिवर्तन भएको छ। वर्षातको समयमा निर्माणको काम भइरहँदा आवतजावतमा केही समस्या भए पनि सडक निर्माणको काम द्रुत गतिमा भइरहेको खजुरा गाउँपालिकाका पूर्व अध्यक्ष किस्मत कुमार कक्षपतिले बताए। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रदर्शनरत अभियन्ताहरूलाई संवादमा बोलाउँदा नआएको बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले राष्ट्रिय सभागृह अगाडि आन्दोलनरत यी लगायत संवादमा बोलाउँदा पनि नआएको दावी गरेका हुन्। विगत केही दिन अघिदेखि अभियन्ताहरू आन्दोलनमा हुनुहुन्थ्यो। उहाँहरूको कुरा सुन्न उहाँहरू उभिएको ठाउँमा म आफै गएर वार्ता गरौँ, यहाँहरूको कुरा र समस्या सुनौ भन्दा अभियन्ताहरू संवादमा बोलाउँदा आउन खोज्नु भएन। लोकतान्त्रिक अभ्यासमा सबै कुरा समाधान संवादबाट नै हुनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। सायद कुनै राजनीतिको स्वार्थ जोडिएर आउन नखोज्नु भएको होला। हामीले बुझेका छौँ कि वार्ता हामीले उहाँहरूको नेतासँग गर्नुपर्ने उनले भनेका छन्। यी लगायत अभियन्ताहरू गत मङ्गलबारदेखि राष्ट्रिय सभागृह अगाडि उभिएर आन्दोलनरत रहेका छन्। यीले 149 घण्टा उभिएर प्रदर्शन गरेका हुन्। त्यस्तै अर्को प्रसङ्ग, चामल दाल र तरकारी नभई हुँदैन। नियमितको खान्कीमा धेरै जसो जिब्रोले चकिलो खोज्छ। नियमितको खान्कीमा धेरै जसोका जिब्रोले चकिलो खोज्छ। मसलायुक्त तरकारी मन पराउँछन्। चाडपर्वका खानेकुराहरू अरू बेला भन्दा चकिला र मसलेदार हुन्छन्। यसपटक चाडपर्वकै मुखमा मसलाको भाउ बढ्दा अब चकिलो खान रुचाउनेलाई खर्चको भार बढेको छ। दसैँमा मासुमा प्रयोग गरिने सबै प्रकारका मसलामा मूल्य बढेको छ। प्याकेजमा आउनाले गरम मसला मात्र नभई जिरा, धनियाँ, मेथी, बेसार, खुर्सानी, ल्वाङ, सुकमेल, दालचिनी, मरिच सबै महँगिएर आएको व्यवसायीहरूले बताएका छन्। आयात भई आउने मसलामा मूल्य बढेर आएको छ। स्वदेशमा उत्पादन हुने गरेकाले मसलामा धेरैजसो सामानका लागि बजार निर्यातमा भर पर्दछ। मिठो खान खोज्नेका लागि भान्साको खर्च बढेको छ। आयल निगमले ग्यासको मूल्य बढाएर 2000 नजिक पुर्याएका बेला कुखुराको मासु र अन्डाको भाउ पनि बढी छ। त्यसमाथि मसलाका भाउ पनि बढिरहँदा उपभोक्तालाई दसैँमा हुने खर्च विगतभन्दा अझ उच्च भएको बताइएको छ। मध्यबानेश्वरका किराना पसले समर कडायतले गरम मिक्स मसलासहित सबै प्रकारका प्याकेजमा आउनाले मसलाको मूल्य बढेर आएको बताए। मिक्स मसलासहित गरम मसलामा भाउ बढेको छ। दसैँमा गरम मसलाको खपत बढ्छ। पहिले 60 रुपियाँ पर्ने 50 ग्राम मसलालाई अहिले 70-75 रुपियाँ पर्छ। उनले भने गरम मसला बनाउन दालचिनी, सुकमेल, मरिच, जाइफल, ल्वाङ, सौफ, तेजपत्ता, अलैँची, जाइफल, साह, जिरा, त्यस्तै स्टार, अनिस, मेथी दाना लगायतका सामग्रीहरू चाहिन्छन्। गरम मसलाबाट प्रयोग हुने कच्चा सामग्रीको मूल्य बढेसँगै भाउ महँगिएको कठायत सुनाउँदछन्। त्यस्तै अर्को प्रसङ्ग, महोत्तरीमा ब्याङ्कबाट पैसा निकालेर घर फर्किन लागेको एक दम्पतिमाथि लुटपाट भएको छ। गौशाला नगरपालिका 11 भरतपुरका शम्भु महतो र उनकी श्रीमती ब्याङ्कबाट पैसा झिकेर फर्किँदै गर्दा 6,36,000 रुपियाँ अज्ञात व्यक्तिले लुटेको प्रहरीले जनाएको छ। ओखलढुङ्गामा रहेका ज्वाइँले एनआइसी एसिया ब्याङ्कको गौशाला शाखामा महतोलाई रकम पठाएका थिए। मोटरसाइकलमा सवार भएर एक अज्ञात युवकले झुक्क्याएर रकम लुटेर फरार भएको महोत्तरीका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले बताएका छन्। घर फर्कने क्रममा गौशाला बजारबाट थोरै पर गएपछि एकजना मान्छेले म ब्याङ्कको मान्छे हुँ, एउटा सिग्नेचर छुटेछ, ब्याङ्क जानु पर्यो भनेर महतोलाई बाइकमा चढाएर ब्याङ्क नजिक पुर्याएछ। तपाईँको श्रीमतीलाई लिएर पनि आउँछु भने त्यो मान्छे फर्कियो। पैसा श्रीमतीको झोलामा थियो। पछि झोला लिएर ऊ भागेछ। गिरीका अनुसार लुटेर सवार मोटरसाइकलको नम्बर पहिचान भइसकेको छैन। पैसा लुटेर फरार भएका उनको खोजी कार्य भइरहेको गिरीले जानकारी दिए। त्यस्तै अर्को प्रसङ्ग, सरकारले होर्डिङ बोर्ड वा अन्य प्रचार सामग्रीमा विदेशी कलाकारको फोटो प्रयोग नगर्न निर्देशन दिएको छ। होर्डिङ बोर्ड, सवारी साधन वा अन्य कुनै माध्यममा विज्ञापन गर्दा स्वदेशी कलाकार वा व्यक्तिको फोटो मार्फत
फोटो मात्रै प्रयोग गर्न विज्ञापन बोर्डले सूचना जारी गरेको छ। विज्ञापन नियमावली 2080 9 क उपनियम 3 अनुसार विदेशी कलाकार वा व्यक्तिको फोटो प्रयोग गर्न नपाइने व्यवस्था रहेको छ। विज्ञापनदाता, विज्ञापन एजेन्सी र सञ्चार माध्यमलाई सम्बोधन गर्दै बोर्डले यस्ता फोटोहरू प्रयोग भएको भए हटाएर नियमअनुसार राख्न भनेको छ। त्यस्तै अर्को प्रसङ्ग, कच्चा पदार्थका रूपमा चिनीको प्रयोग गरेर बिस्कुट, कन्फेक्सनरी, जुस, इनर्जी ड्रिङ्क्स, डेरी प्रोडक्ट आदिको उत्पादन गरिरहेका उद्योगीहरूले चिनी नपाएमा अब 7 दिनदेखि उद्योग बन्द हुने चेतावनी दिएका छन्। सुजल फुड्सका सञ्चालक निरञ्जन श्रेष्ठले आफ्नो उद्योग अब बढीमा 1 हप्ता मात्र चल्ने बताए। चिनीको अभाव हुँदैछ भन्ने कुरा सरकारले बेलैमा थाहा थियो, उद्योगी श्रेष्ठले भने। तर सरकारबाट आयातका लागि समयमा प्रक्रिया सुरु भएन। त्यसको परिणाम हामीले दशैं तिहारका बेलामा उद्योगमा ताला लगाउनु पर्ने भएको छ। श्रेष्ठले चिनीका उद्योगी र सरकारका अधिकारी मिलेर चिनीको अभाव गराएको, नेपालका अन्य उद्योग डुबाउने काम भएको आरोप लगाए। कृषि गणनाले पनि नेपालमा उखुको खेतीप्रति वर्ष घटिरहेको देखाएको छ। उनले भने 10 वर्ष अघिका तुलनामा अहिले त्यसको आधा मात्र उखु खेती भएको तथ्याङ्कले देखाएको छ। यस प्रकार उखुसँगै चिनीको उत्पादन घटिरहेको छ, तर सरकार कहिले गम्भीर भएन, उनले भनेका छन्। त्यस्तै त कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले गोलभेडाको मूल्य झनै सस्तिएको जनाएको छ। आजको खरिद बिक्री भएको तरकारीको मूल्य सूची सार्वजनिक गर्दै आइतबारको तुलनामा गोलभेडाको मूल्य झनै घटेको हो। समितिका अनुसार गोलभेडाको थोक मूल्य प्रति किलो 32.50 रुपियाँ छ। हिजो गोलभेडाको थोक मूल्य 40 रुपियाँ थियो। त्यस्तै आज सानो गोलभेडा 50 रुपियाँ, त्यस्तै सानो गोलभेडा 69 रुपियाँ र रातो आलु 57 रुपियाँमा कायम गरिएको छ। त्यस्तै यता छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ग्रेट हल अफ दि पिपलमा गार्ड अफ द अनर प्रदान गरिएको छ। प्रधानमन्त्री दाहाललाई चीनको राष्ट्रिय जनमुक्ति सेनाको विशेष चुकजीले आज गार्ड अफ अनर प्रदान गरेको हो। त्यसअघि प्रधानमन्त्री दाहाललाई उनका चिनिया समकक्षी छिङ लिछाङले ग्रेट हल अफ दि पिपलमा स्वागत गरेका थिए। त्यसपछि नेपाल चीनबीच प्रधानमन्त्री स्तरीय भेटवार्ता भएको थियो। त्यस्तै त अर्को प्रसङ्ग, बैतडीको झुलाघाट नाकामा आज आवागमन बन्द गरिएको छ। नेपाल भारत सीमानाका झुलाघाट स्थित झोलुङ्गे पुल मर्मत सम्भार कार्य भइरहेको हुँदा आवागमन बन्द गरिएको छ। पार्वती पक्षले पुल मर्मतको काम अघि बढिरहेकाले सीमा नाकामा आवागमन बन्द रहेको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताए। भारतको PWD कार्यालयले पुल मर्मतको काम गरिरहेकाले 1 दिनका लागि पुल बन्द गरिएको बताएको छ। यसअघि पुल मर्मतका विषयमा दुवै पक्षका अधिकारीहरूबीच सहमति भएको थियो। पुल जीर्ण भएकाले बेला बेलामा मर्मत गर्ने कार्य भइरहेको प्रमुख जिल्ला अधिकारी पन्थीले बताए। त्यस्तै अब अर्को प्रसङ्ग, गुगल म्यापको भर परेर कार कुदाइरहेका एक अमेरिकीको गत वर्ष दुर्घटनामा मृत्यु भयो। गुगल म्यापमा बाटो अपडेट नभएको र भत्किसकेको पुल समेत सधैँ देखाएको कारण चालकले सोही पुलमाथि कार कुदाउँदा दुर्घटना भएर कार नदीमा खसेको थियो। गुगलले आफ्नो म्याप्स एप अपडेट नगर्नुका कारण दुर्घटनामा मानवीय क्षति भएको भन्दै मृतक प्याक्सनका परिवारले गुगल विरुद्ध मुद्दा हालेका छन्। 9 वर्ष अगाडि भत्किएको पुलको विवरण गुगल म्यापमा अध्यावधिक नगरेर गुगलले लापरवाही गरेको फिलिपका परिवारको आरोप छ। अमेरिकाको नर्थ क्यारोलिना स्थित हाइकोरीमा रहेको एउटा क्षतिग्रस्त पुलमाथि गाडी कुदाउने क्रममा सन् 2022 को सेप्टेम्बरमा प्याक्सनको मृत्यु भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, सरकारले चाडपर्वलाई लक्षित गरेर असोजको तेस्रो सातादेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। दशैं तिहार र छठलाई लक्षित गरेर उपभोक्तालाई राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्न लागि हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले तेस्रो सातादेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिए। चाडपर्वमा उपभोक्तालाई राहत दिनका लागि सुपथ मूल्य पसल सञ्चालन गर्न लागि उनले बताए। चाडपर्वमा बजारमा दैनिक उपभोग्य वस्तुको खपत धेरै हुने हुँदा उपभोक्ता ठगिन सक्ने हुँदा बजार मूल्य नियन्त्रित गर्न सुपथ मूल्य पसल सञ्चालन गरिने उनको भनाइरहेको छ। मन्त्रालयले आइतबार सरकारवाला निकायसँग छलफल गरेर खाद्यान्नको मौजुदातको अवस्थाको बारेमा जानकारी लिएको छ। मन्त्रालयले आइतबार सुपथ मूल्य पसल राख्ने विषयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड साल ट्रेनिङ कर्पोरेसनका प्रतिनिधिहरूलाई बोलाएर खाद्यान्न मौजुदातको अवस्था के छ भनेर जानकारी लिएको जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, 24 सेप्टेम्बर 2023 अर्थात् हिजो राति करिब 8 बजे अमेरिकाको उटाह स्थित ग्रेट साल्टको लेक रेगिस्तानमा अन्तरिक्षबाट एउटा क्याप्सुल आयो। यो क्याप्सुलमा त्यो उल्कापिण्डको माटोको स्याम्पल छ जुन आजभन्दा ठिक 559 वर्ष अगाडि 24 सेप्टेम्बर 2182 मा धरतीसँग ठोकिने सम्भावना छ। त्यो उल्कापिण्डको नाम बेनु हो। यो यान 643 करोड किलोमिटरको यात्रा गरेर फर्किएको छ। यसको ठक्कर 22 वटा परमाणु बमको विस्फोट जत्तिकै प्रभावशाली विनाशकारी हुने अनुमान गरिँदै आएको छ। यसबाट बच्नका लागि नासाले ओसिरिस
रेक्स मिसन लन्च गरेको थियो। यसको माटोको स्याम्पल मार्फत यो कति बलियो उल्कापिण्ड हो भनेर अनुसन्धान गर्न लागि हो। यसलाई मिसाइल मार्फत अन्तरिक्षमा विनाश गर्न सकिन्छ कि वा स्वदेश वा दिशा फेर्नका लागि विनाश गर्न सकिन्छ कि वा दिशा फेर्नका लागि कुनै यान वा हतियार पठाउनु पर्ने हुन्छ भनेर अनुसन्धान गरिनेछ। त्यस्तै अब अर्को प्रसङ्ग, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको सुन तस्करी सम्बन्धी अनुसन्धानलाई सन्दर्भ सामग्री मानेर तस्करीबारे अनुसन्धान गर्ने कार्यदलसहित छानबिन आयोग गठन गर्ने एमालेको प्रस्ताव सत्ताधारी दलले अस्वीकार गरेका छन्। प्रमुख प्रतिपक्षी दल एमाले निरन्तर अवरोध गरेको संसद खुलाउने क्रममा असोज 5 मा सुन तस्करीबारे न्यायिक छानबिन आयोग गठन गर्ने सहमति भएको थियो। सत्ताधारी दल सुन तस्करी र भन्सारको संरचनाबारे आवश्यक सुधार गर्न सुझाव दिने कार्यदेशसहित आयोग गठन गर्ने पक्षमा उभिएका छन्। उता एमाले भने सरकारी निकायले छानबिन गरेको प्रतिवेदनलाई सन्दर्भ सामग्री मानेर तस्करीमा संलग्नहरूबारे समेत आयोगले छानबिन गर्न पाउने प्रस्ताव गरेका छन्। त्यस्तै अब आजको अन्तिम समाचार, पर्यटकलाई आकर्षित गर्न भन्दै काठमाडौँको दरबार मार्गमा पहिलो पटक नेपाल एडभेन्चर्स एक्सपो गरिरहेको छ। एउटै छानामुनि साहसिक पर्यटकीय गन्तव्यबारे जानकारी दिने र आवश्यक सामग्रीको बिक्री प्रबन्धन गर्न निजी क्षेत्रको पहलमा मेला गरिएको हो। नेपाल एडभेन्चर टुरिज्म अर्थात् साहसिक पर्यटकका लागि विश्वमै प्रख्यात छ। साहसिक पर्यटनमा ट्रेकिङ, पर्वतारोहण, र्याफ्टिङ, स्काई डाइभ त्यस्तै प्याराग्लाइडिङ जस्ता विधा छन्। स्वदेशी र विदेशी गरी वर्षेनी लाखौँ पर्यटकले नेपालको साहसिक पर्यटनको आनन्द लिने गरेका छन्। तर यी क्षेत्रमा प्रयोग हुने र सामग्री साहसिक पर्यटकले अपनाउनु पर्ने सावधानीको विषयमा जानकारी दिन एक्सपो गरिएको नेपाल एडभेन्चर्स एक्सपो आयोजक अजय राणा भन्छन्। एडभेन्च पर्यटकले सावधानी लगायत प्राथमिक उपचारका बारेमा जानकारी पाउनुपर्ने हो, त्यसैको बारेमा बुझाउन यो एक्सपो आयोजना गरिएको हो उनले भनेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।